को गुन्डा डनहरुको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो। गरिब र सरवार वर्गको दुई मान्छेहरूको बाल बाला साहेब ठाकरे भनेको दुर्गा प्रसाई हो। यो कुरो केपी ओलीका सबै र गुन्डाहरूलाई एकाओस्। यो मारवाडी त हुँदैन नि, नक त खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्याइनेछु भने पनि। म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल, यिनीहरूले हिजो उद्योगपति काट्या थियो भने नि हामीले अपराधीलाई काट्दा के बिग्रिन्छ? यो व्यवस्था परिवर्तन भएन भने म पाठी भएर माताको तपाईँको अनुहार हेर्न म फर्किँदिनँ भनेर आएको छोरो हो। म यो देशको व्यवस्था परिवर्तन भएर कुनै दिन कार्यकारी पुग्ने भए भने म पाठी भएर माताको काखमा गएर कसम खान्छु पहिलाचोटि। केपी तेरो पाराले दुःख पाए साराले, समृद्ध नेपाल सुखी नेपाली भनेर केपी ओलीले बोल्दै गर्दा म केपी ओलीलाई नै केपी ओलीकै शब्द सापट लिएर के भन्छु भने म उहाँलाई प्रधानमन्त्री त भन्दिनँ, किनभने प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन। उहाँ मारवाडीको पार्टनर हो। नाइकेहरूको पनि नाइके भनेको भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजी देउपा हो। समृद्ध नेपाल सुखी नेपाली अरे त्यो होइन, समृद्ध मारवाडी सुखी एमाले। मैले यसो खुट्टोमा त एउटा देब्रे खुट्टोमा त टेकिदिएको थियो, दाहिने खुट्टो त टेकेकै छैन मैले। अब दाहिने खुट्टो मङ्सिर 7 गते आम नागरिकको साथमा अब आउने मङ्सिर 7 गते दुर्गा प्रसाईले खेच्छ। कुलमान सिंह घिसिङले फर्सी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन। किन पर्दैन तपाईँलाई थाहा छ? आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा राज के भन्छ रिन्यू गर्न दिँदैछ। मलाई प्रधानमन्त्री हुनु छैन तर नेपालीलाई मुक्ति दिलाउने काम गरौँ। मलाई साइबर ब्युरो लाउने अरे के ब्युरो लाउने भन्छन्, साइबर ब्युरो लागे त्यही यही भने बापत लगेर उ गर्ने होइन, त्यही थुन्ने होइन, लैजाऊ भाइ थुन। म एम्बेसीको मान्छे रका मान्छे कोही हुनुहुन्छ भने तपाईँहरूलाई यो देशबाट खतरा नेपाली नागरिकबाट छैन, मारवाडीहरूबाटै छ, यहाँका नेताहरूबाट छ, कम्युनिस्टबाट छ, काङ्ग्रेसबाट छ। यो कुरा बुझ्नुहोस्। केपी ओली प्रचण्ड शेरबहादुर देउपा आरजु देउपा माधव कुमार नेपाल झलनाथ खनाल जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई पुग्छ, यो कुरा बाहिर ल्याउँछ। तपाईँहरूका पहिलाका धनी पुर्जा कुन स्थितिमा छन् 24 घन्टाभित्रमा घरमा पुर्याउने आदेश गराउँछु। आदेश केपी ओलीलाई तिमी बिहान गएर बेलुका एउटा गाडीमा ऊ त्यहाँ मुङ्लिन पुगेर फर्क्यौ न, तिम्रो समृद्ध नेपाल सुखी नेपाली ऊ त्यो मुङ्लिनदेखि यता देखिन्छ। शेरबहादुर देउपा केपी ओलीहरूलाई मान्छेले थुके खकारेर थुक्या छन्, त्यो चाहिँ सम्पादकहरूलाई नभनिदिनु भने सबै बाटा भट्काएर चाहिँ नि तपाईँको हात्ती पुरिने खाल्दा छ, बाटो वङ्ग पारेर छोडेको आज 5 वर्ष भयो, धुलो खाएर मान्छे क्यान्सर रोगी भएर चाहिँ मान्छे मर्ने स्थिति छ। एयरपोर्टतिर गएर हेरो तपाईँको चाहिँ नि युद्ध भूमि भएको संसार लडाइँ भएर मान्छे मर्छन् कि जस्तो मान्छे भाग्नेको देशको हुन्छ नि कुहिरो, शरणार्थी जीवन बिताउने ए एयरपोर्टमा रोवावासी रोएर हिँडेका छन् मान्छे। धन्यवाद। आजको यस कार्यक्रमका सभापति महोदय ड्यासमा आसिन अन्य मैले मान्नुपर्ने साथै अभियन्ता साथीहरू, अगाडि दर्शक दीर्घमा बस्नुभएका मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले मान्नुपर्ने सम्पूर्णमा साथै पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र हाम्रो अभियानलाई देशमा रहेर विदेशमा रहेर हेरिरहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म मेरो तर्फबाट, हाम्रो अभियानको तर्फबाट, हाम्रो संस्थाको तर्फबाट स्वीकार्नुहोस् नमस्कार। म नमस्कार भन्न चाहन्छु। अघि धेरै साथीहरूले धेरै कुरा गर्नुभयो, अब त साथीहरू धेरै जान्ने पनि भइसक्नु भएछ, खुसी पनि लागेको छ। मैले एउटा 62-63 एउटा लेख पढेको थिएँ रोल्पाका जनता भनेर,
हिजो 45 साल अगाडि एउटा रातो टोपी लगाएको खैरो ड्रेसमा आएको एउटा सिपाहीसँग, त्यतिखेर सिपाही भन्थे, खैरो ड्रेस थियो त्यतिखेर हामीले जान्दाखेरि, खैरो ड्रेस लगाएको सिपाही, रातो टोपी हुन्थ्यो नि होइन, रातो टोपी लगाएको सिपाही गाउँमा आउँदाखेरि त्यो गाउँ भाग थियो अरे। आज जनयुद्ध 62-63 को जनआन्दोलनले जनतामा चेतना फैलिएछ, यस्तो चेतना फैलिएछ आज त्यही रोल्पाका जनताहरू बिहानीको मिरमिरेमा तपाईँको वर्दीधारी कर्नेलसँग, वर्दीधारी सेनाको कर्नेलसँग, पुलिससँग होइन, सेनाको कर्नेलसँग चियाको चुस्की लिँदै राजनीतिक गफ गर्ने भएछन्। त्यो परिवर्तन भएछ। भन्न खोजेको के छ भने राजनीतिक चेतना त्यति वृद्धि भएछ भनेर मैले त्यो लेख पढाएको थिएँ। तर त्यस पछाडि फेरि जनता सुतेछन्। त्यतिखेर चनाको त भए, तर त्यसको झझल्को दिने गरी अस्ति तपाईँको टुडी खेलमा, त्योभन्दा अगाडि त मङ्सिर 7 गते काठमाडौँमा भयो, 80 साल मङ्सिर 7 गते, र अस्ति मङ्सिर यो टुडी खेलमा 10 गते, 10 गते नै होला होइन, 10 गते केपी तेरो पाराले दुःख पाए साराले, भ्रष्टाचारी भनेर त्यहाँ त्यति मात्रै गरेको थिएन, त्यहाँ नदेखिएको मात्रै हो, शेरबहादुर देउबा केपीले एक्ला मान्छेले थुके, खगारेर थुक्या छन्, त्यो चाहिँ सम्पादकहरूलाई नभनिदिनु भने हो, कुरा बुझ्नुभयो, कसको कारणले थुकेको, अनि के भन्छन् थाहा छ, यो दुर्गा प्रसाईले केपी ओलीको भनाइ के छ अरे भने, दुर्गा प्रसाईले हामीलाई गरी खानै नदिने भयो मान्छे उचालेर। हेर्नुहोस् न उसको कुरा, अहिले अघि हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो, वरिष्ठ पत्रकार दाइले, पानी खुवाउनु सकेका छैन, कस्तो परिकल्पना गरिदिएको, समुद्र नभएको देशमा रेलको अफिस, त्यो पानी जहाजको अफिस खोलेर तलब खुवाएको छ, हेर्नुहोस् त। अनि धन्न त्यहाँ त्यति मात्रै भाषण र हतार हतार भाषण गरेर भागेछ, हतार हतार, अनि तिमीहरूले सिकेको यही हो, तिमीहरूले बुझेको यही हो भन्छन्, उनीहरूले सिकाएकै त्यही हो त, उनीहरूले बुझाएकै त्यही हो। आज समृद्ध नेपाल सुखी नेपाली भनेर केपी ओलीले बोल्दै गर्दा म केपी ओलीलाई नै, केपी ओलीकै शब्द सापट लिएर के भन्छु भने, म उहाँलाई प्रधानमन्त्री त भन्दिनँ, किनभने प्रधानमन्त्री हुन लायकको मान्छे त्यस्तो हुँदैन, उहाँ मारवाडीको पार्टनर हो, कुरा बुझ्नुभयो के, म यो एकपल्ट होइन 1000 पल्ट भन्छु, 1000 पल्ट होइन, मलाई लगेर उहाँले फाँसीमा चढाउँदै गर्दा पनि म यही कुरा भनेर जान्छु, कुरा बुझ्नुभयो न, मैले यति राम्रोसँगले केपी ओली चिनेको छु, यति राम्रोसँगले प्रचण्ड चिनेको छु, यति राम्रोसँगले शेरबहादुर देउबा चिनेको छु, यति राम्रोसँगले गगन थापा चिनेको छु, विश्व प्रकाश शर्मा चिनेको छु, मैले नचिनेको सायद मान्छे छैन र सङ्गत नगरेको। तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूलाई बचायो भने नि कसैले बचाउँछ, त्यो दुर्गा प्रसाईले बचाउँछ, दुर्गा प्रसाईको अभियानले बचाउँछ, किनभने मैले यिनीहरूको नारी छामिसकेका छ, मैले देखेको छु, म केपी ओलीलाई समृद्ध नेपाल सुखी नेपाली भन्दै गर्दा तिमीले मारवाडीलाई समृद्धि बनायौ कि सर्वहारा वर्ग र भुइँ मान्छेलाई तिमीले समृद्धि बनायौ, तिमीलाई म यहाँबाट प्रश्न गर्छु, आज गरिबको भोट लिएर सर्वहारा वर्ग र भुइँ मान्छेको भोट लिएर आएर तिमी कसको ओकालत गरेको तिमीले सदनमा, कसको ओकालत गर्दैछौ तिमीहरू, कुलमान सिंह घिसिङले फर्जी बिल दियो अरे, कुलमान सिंह घिसिङले फर्जी बिल दियो, बिजुलीको पैसा तिर्न मारवाडीले पर्दैन, किन पर्दैन तपाईँलाई थाहा छ,
आजै मात्रै क्याबिनेटबाट पास हुँदैछ 13 अरब रुपियाँ मिना गरेर एनसिएललाई किस्ताबन्दीमा राज के भन्छ रिन्यु गर्न दिँदैछ, नवीकरण गर्न दिँदैछ। पृथ्वी बा सुब्बा गुरुङ संचार मन्त्रीले त्यो फाइल उठाएर लगेर क्याबिनेटबाट सदार गराउँदैछन्। तपाईँलाई मैले भनिनँ कम्बोडियामा एमालेका विष्णु रिमाल, केपी ओली सहितको सतीश लाल आचार्य भन्ने मान्छे जो कम्बोडियामा पनि उनको एनसिएल छ, एनसिएल त्यो कम्पनी छ, नेपालमा पनि तिनै मान्छेको छ, यी सबै पार्टनर हुन्। त्यसको लेखाजोखा प्रमाणसहित म केही दिनमा देखाउँछु, म भिजुअलमा देखाउँला। मैले त्यसै कम्बोडियामा लगानी छ भनेर भनेको थिएन, मैले बोलेपछि कतिवटा मिडियाले बोले, तपाईँहरूलाई थाहा पाउनु भयो होला होइन। महान कम्युनिस्ट भनेर केपी ओलीहरू हिँडे होला, कम्युनिस्ट भनेर भनियो, मैले पनि साथ दिएँ। मतलब प्रचण्डलाई 20 वर्ष साथ दिएँ, सैनिक हिरासत बसेँ 6 महिना, मेरो दाजु त्यहाँ हुनुहुन्छ, हामी दुईजनालाई एउटै घरको दुईवटा छोरालाई लगेर चाहिँ हिरासतमा, सैनिक हिरासतमा थुन्दाखेरि त्यो परिवार, त्यो मेरो आमा कति रोइन् होला, मेरो बुवा कति रोयो होला, मेरो परिवारमा कस्तो भयो होला। त्यति मात्र होइन, यो त हिजो अस्ति 60 सालमा गणतन्त्र आउने बेलामा हामी थुन्यौँ, 2028 सालमा उद्योग सञ्चालन गर्ने, सिनेमा हल सञ्चालन गर्ने मेरो आमाको बुवालाई काटेर मारियो, केपी ओलीहरूले काटेर मारे, नेपाली उद्योगीहरूलाई काटेर 28 सालमा। धर्मप्रसाद ढकाललाई त 128 टुक्रा गरे होइन सूर्यदय, तपाईँहरू ती हुनुहुन्थ्यो होइन, पदमबहादुर गिरीहरूलाई मार्न खोजे हो नि, कसो कसो गरेर बाँचे त्यतिखेर। नेपाली उद्योगीहरूलाई मारेर आज पवन गोल्यान, पशुपति मुरारका के अरे दीपक मल्होत्रा पार्टनर केपी ओलीका, यो कुरो भन्दाखेरि पक्रिने अरे, दुर्गा प्रसादलाई पक्रिने भनेर धेरै कोसिस गरेँ। मैले भने मलाई नचलाऊ है, तिमी जहाँबाट चलेका छौ दुर्गा प्रसाई पनिलाई पनि त्यो बाटो राम्रो थाहा छ, तिमी कहाँबाट चलाएर छौ भनेर मैले एकपल्ट भनेको थिएँ, अहिले पनि भन्छु। राणाकालमा धर्मभक्त शुक्रराज शास्त्रीहरूले लाई झुन्याएर मारेको थियो नि, खरेको रोग ती छ, सायद केपी ओलीलाई थाहा छ कि छैन, मलाई चाहिँ थाहा छ, त्यहाँ छ, त्यहाँ छ। म यो नागरिक बचाउनको लागि त्यहाँ एकपल्ट होइन 1000 पल्ट झुन्न तयार छु। म केपी ओलीलाई केही भन्न चाहन्छु, 1000 पल्ट, एकपल्ट होइन, म टाउकोमा कफन भन्छन् नि साथीहरू, कफन होइन, म 83 वर्षकी मेरी आमा र दुर्गा माता पाथिबारा भगवतीलाई पनि साँची राखेर यो व्यवस्था परिवर्तन भएन भने म पाथिबारा माताको तपाईँको अनुहार हेर्न म फर्किदिनँ भनेर आएको छोरो हो। पाथिबारा मातासँग म यो देशको व्यवस्था परिवर्तन भएर कुनै दिन कार्यकारी पुग्ने भएँ भने म पाथिबारा माताको काखमा गएर कसम खान्छु पहिलाचोटि, म त्यत्तिकै आएको होइन, म दुर्गा माताको भक्त हुँ। मैले भनेको कुरा हरेक कुरा पुगेका छन्। मैले के भनेको थियो, नेपालीले के सपना देखेको थियो, म यही उदाहरण यहीँ हेर्नुहोस्। पवन गोल्यानले सकेको एउटा परिवार, आमा र छोरा हुनुहुन्छ, डिप्रेसनको शिकार हुनुहुन्छ, कतिखेर झुन्निएर मर्ने हो, सुसाइड एटेम्प गरेको भन्नुहुन्थ्यो। यता आउनुहोस् त आमा, भाइ पनि आउनुहोस्, हिम्मत राख्नुहोस्। हिजो झोलामा डोरी बोकेर हिँडे चेलीबेटीहरू यो अभियानमा लागेपछि आज अरूलाई पचाउने, अरूलाई पचाउने भएर हिँडेका छन्। ल हेर्नुहोस्, पवन गोल्यानले उहाँहरूको फ्याक्ट्री पनि खायो, पैसा पनि खायो, आज गुन्डा पठाउँछ। म त्यो गुन्डाहरूलाई के भन्छु भने नि, पवन गोल्यानलाई के भन्छु भने, गुन्डाहरूको गुन्डा, डनहरूको डन यो काठमाडौँ भेलीमा छ, त्यो दुर्गा प्रसाई हो, गरिब र सर्वहारा वर्गको दुई मान्छेहरूको बालासाहेब ठाकरे भनेको दुर्गा प्रसाई हो। यो कुरो केपी ओलीका सबै र गुन्डाहरूलाई एकाएर होस्।
त्यहीँ आउँछु, रिङ गरेर खेलौँ। को डन रहेछ फैसला हुन्छ, को गुन्डा रहेछ फैसला हुन्छ। त्यसले गर्दाखेरि के थियो होला सपना? फ्याक्ट्री चलाउँला, मिठो खाउँला, गाडी चढाउँला भन्ने सपना आज सबै उडायो, होइन आमा? आज रुनुहुन्छ मलाई फोनमा, हरेक नेपालीको यही हुँदैछ। गएको हप्ता मेरो दाइ पनि झुन्निएर मर्नुभयो, मेरो बडौको छोरा ब्याङ्क करप्ट हुनुभयो नि, होइन दाइ? हरेक नेपालीको घाँटीमा नि पासो छ, को पहिला झुन्निने भन्ने मात्रै हो। तपाईँहरूलाई म के भन्छु भने, हाम्रा विष्णुजङदेखि लिएर सबै, गफ नगर्नुहोस्, बाँच्नुहोस् खुट्टा अपराधीहरूका। अनि के गर्नुपर्छ भन्नुहोस् न? यिनीहरूले हिजो उद्योगपति काटेको थियो भने नि, हामीले अपराधीलाई काट्दा के बिग्रिन्छ, के बिग्रिन्छ? अपराधी देशद्रोही, तस्कर, दलाल, हेर्नुहोस् त। अनि तपाईँहरू यो परिवारलाई हेर्नुहोस्, देवी सङ्ग्रौला ऋण एसोसिएसनको अध्यक्ष, तपाईँ जस्तो मान्छेले उहाँहरूलाई नयाँ दिलाउनु सक्नु भएन भने तपाईँहरू मेरो अगाडि नआउनुहोस्, तपाईँहरू मेरो अगाडि नआउनुहोस्। म लिखित शेषकालाई पनि के भन्छु भने नि, काठमाडौँ जिल्ला इन्चार्ज हो, जान्नु भएन, बुझ्नु भएन तपाईँहरूले, होइन, यहाँको न्यावारी समुदायलाई उठाउनुहोस्। हरेक नेपालीले आज मूल्य चुकाउनुपर्ने, मेरा चेलीबेटीहरू बेचिएर लघुवित्त र सहकारीको किस्ता तिर्नुपर्ने, दैनिक 100 चेलीबेटी बेचिया छन् यहाँ। यो आवाज बोलेको हो दुर्गा प्रसाईले। म आज पनि के भन्न चाहन्छु भने, यो अनुहार हेर्नुहोस्, यी आमाको अनुहार हेर्नुहोस्, उहाँहरू कुन वर्गको मान्छे हो? राम्रो मध्यम वर्गको व्यवसायी हो। आज यस्तो मान्छेको हालत के भएको छ? मैले हिजो आवाज नउठाइदिँदाखेरि त यस्तो थियो भनेदेखि थिएन, मैले आवाज उठाउनुभन्दा अगाडि के गरेर चाहिँ मारवाडीहरूले, बुझ्नुभयो कुरो? भनेपछि त्यही पवन अगोलियाललाई आज केपी ओली बोकेर गएर 2,78,00,00,000 रुपियाँ पैसा मिना दिँदैछन् बिजुलीको। मैले के भनेको, बिजुलीको पैसा एनसिएलको पैसा उठाएर लघुवित्त र सहकारीको ऋण तिर्दिउँ न, गरिबहरूलाई झुन्निनबाट जोगाऊ न, गरिबहरूलाई झुकिनबाट जोगाऊ, र उहाँहरू जस्तो मध्यम वर्गको व्यापारीहरूलाई 25-30 वर्षको 5% ब्याजमा पैसा तिर्ने मौका दिउँ न। तपाईँहरूलाई त्यो मौका दियो भने तिर्नुहुन्छ नि, तिर्नुहुन्न? मैले भनेको जम्मा यति हो। किन आज तपाईँहरू किन उठ्नुहुन्न? मैले 79 फागुन 1 मेचीमा राजाको हातबाट दियो बालेर आज यहाँसम्म आउँदाखेरि मैले कति हन्डर खाएँ तपाईँहरूको लागि, मैले गाली खाएँ, बेजती खाएँ, कालो मोसो खाएँ, डनहरूको डन भन्थ्यो महेश बस्नेत, आज खोइ कुन्दुलामा छ। मैले यसो खुट्टो मात्रै टेकिदिएको थियो, मैले यसो खुट्टो मात्रै, एउटा देब्रे खुट्टो मात्रै टेकिदिएको थियो, दाहिने खुट्टो त टेकेकै छैन मैले। अब दाहिने खुट्टो मङ्सिर 7 आम नागरिकको साथमा, अब आउने मङ्सिर 7 दुर्गा प्रसाईले टेक्छ कि नदिने हो? त्यस कारणले गर्दाखेरि म सम्पूर्ण युवाहरूलाई के भन्छु भने, आज तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने, उहाँहरूलाई बस्नुहोस् आमा, त्यहाँ बस्नुहोस्, यहाँ बस्नुहोस् न। म उहाँहरूलाई के भन्छु भने, आज यस्तो परिवार बिगारेको छ, फुटपाथमा ल्याएको छ, मैले सुसाइड एटेम्प गरेँ भनेर भने मलाई एक दिन, नगर्नुहोस् है, म बचाउँछु भने, होइन भाइ, म बचाउँछु, मेरो कुनै नाता सम्बन्ध मेरो फुपू मामा होइन, तर मेरो नेपाली, मेरो दाजुभाइ, मेरो मातृभूमि, मेरो आफ्नो एउटा सन्तान हो, सन्तान सिद्धिनु हुँदैन भनेर म लागेको मान्छे हो। म त्यत्तिकै मैले यो अभियान चालेको होइन, यो अभियान मैले त्यत्तिकै ल्याएको थिएन। यो अभियान आउनुभन्दा अगाडि ब्याङ्कको ब्याज कति थियो? 18% थियो कि थिएन? 22% थियो कि थिएन? आज 9%मा आयो, आयो कि आएन? कसले गर्दा ल्याएको? अनि म बाटोमा उफ्रिने साथीहरूलाई पनि के भन्छु भने, राष्ट्रप्रेमी साथीहरू, दलालहरूलाई होइन, जसलाई राष्ट्रको माया छ, जसलाई देशको माया छ, जसलाई नेपालको माया छ, नेपालीहरूको माया छ, म उनीहरूलाई के भन्छु भने, आउनुहोस्,
हाम्रो अभियानमा जोडिएर अघि बढौँ। प्रधानमन्त्री तपाईँ नै हुनुहोस्, म खप्तर जान्छु। मलाई प्रधानमन्त्री हुनु छैन, तर नेपालीलाई मुक्ति दिलाउने काम गरौँ, नेपाल र नेपालीलाई आजाद गराउने काम गरौँ। हेर्नुहोस् त, यहाँ हस्पिटलका कुरा आउँछन्, लघु वित्तका कुरा आउँछन्, सहकारीका कुरा आउँछन्। मैले बोलेको थिएँ थिएन मारवाडी सबै जान्छन् भनेर, पिपी खेदान गयो होइन दाइ, सिपी खेदान गयो होइन, राजेन्द्र खेतान गइसक्यो, पवन गोल्यान, यो विशाल ग्रुप एनआइसी ब्याङ्कवालाले दुबईमा हेड अफिस बनाए, पहिला हेड अफिस यहाँ थियो, सारिसके। 30 व्यापारीले 35 अर्ब रुपियाँ लिएर भाग्दैछन्। त्यसमा यो भगाउनेमा सबैभन्दा नीतिगत भ्रष्टाचारीको नाइके भनेको, नाइकेहरूको पनि नाइके भनेको, भ्रष्टाचारीहरूको राजा भनेको केपी ओली र आरजु देउपा हो। होइन मलाई साइबर ब्युरो लाउने अरे, के ब्युरो लाउने भन्छन्, साइबर ब्युरो लाग्यो त्यही यही भने बापत लगेर उ गर्ने होइन, त्यही थुन्ने होइन, लैजाऊ भाइ थुन। मैले भनिसकेँ त, 1000 थुन, 1000 खरीको बोटमा झुन्ड्याऊ, तर दुर्गा प्रसाद तिमीहरूलाई नसिद्ध्याइकन शहीद हुँदैन, शहीद हुँदैन। तिमीहरूको काल भनेकै दुर्गा प्रसाई हो, त्यत्तिकै दुर्गा माताले पठाएको होइन। तपाईँहरूले के बुझ्नुहोस् भने, जहाँ महिलाहरूको ज्यादा बढी उपस्थिति हुन्छ, जहाँ गरिब र सर्वहारा वर्गले साथ दिन्छ, त्यो मुद्दा कहिले हारेको छैन, त्यो मुद्दाले कहिले हारेको छैन। त्यसले गर्दाखेरि तपाईँहरू, म यहाँदेखि उता जतिखेर पनि मङ्सिर 7 थिए भने जतिखेर पनि आन्दोलनको घोषणा गर्न सक्छु, जतिखेर पनि नेपालभरि र विदेशमा छरिएर रहनुभएका सम्पूर्ण दाजुभाइहरूलाई म आवश्यकता हेरेर आन्दोलन मैले जतिखेर पनि भन्न सक्छु, तपाईँहरू आइदिनुहुन्छ कि हुँदैन? यहाँ सिटी बजारमा मात्रै भएन नि, अहिले सुन अनि घरमा गयो सुत्यो, तपाईँहरूले एउटा कुरो के बुझ्नुहोस्, यही शब्द मैले यहाँ बोले अनि मलाई पक्रेको छैन, यही शब्द त्यो सन्तोष राजावादीहरूले पक्रे बोल्दाखेरि उहाँ खेती खेती लगेर थुनेछ। हेर्नुहोस् त, म के भन्छु भने, हजुरबाउलाई, हजुरबाउ अब तपाईँको दिन धेर छैन, हाम्रो पालो आउँदैछ, भोलि हामीले पनि त्यो गर्नु नपरोस्। अहिले शेरबहादुर देउपा र केपी ओलीको ठाडो निर्देशनमा मान्छे छानी छानी थुन्ने काम हुँदैछ अरे, अहिले थुन्ने काम हुँदैछ अरे। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने, तपाईँहरू त्यस्तो काम नगर्नुहोस्, केटाकेटी खेल्न खेल्नुहोस्। अब तपाईँहरू 34 त जनताले खेल्न दिए त, अब हामी खेल्न दिँदैनौँ, अब हामी खेल्न दिँदैनौँ, जति खेल्नु खेल्यौँ। तपाईँलाई म एउटा कुरा भन्छु, लघु वित्त, सहकारी, फाइनान्स, डेभलपमेन्ट ब्याङ्क, ब्याङ्क, इन्सुरेन्स, रिइन्सुरेन्स, त्यहाँबाट रेटिङ कम्पनी, त्यस पछाडि तपाईँको सेयर बजार, 9 चिज, त्यस पछाडि व्यापार, 10 चिज, जम्मा 30 मारवाडी, 30 परिवार, 16 परिवार मारवाडी, 10 परिवार नेपाली छ, 29 परिवार र 30 नेता छ। तपाईँले बुझ्नुभयो कुरो, बुझ्नुभयो नि? सबै पैसा विदेशीका हातमा दिएर, त्यो पनि पवन गोल्यान भनेको बर्माबाट लखेटिएको मान्छे हो, पवन गोल्यान भनेको पशुपति मुरारका, यिनीहरू भारत गयो नि, भारतमा जाँदाखेरि भारतबाट त्यहाँ चाहिँ राम्रै मान्छेहरूले के भन्दै, तँ इधर से किया आए थे लोटा लेके, तँ अभि घुम्ता आए नेपालमै ट्रकमै पैसा लेके लेके घुम्ता आए, कहाँ से पैसा आए बेटा, आए जनक, यहाँबाट यिनीहरू नक्कली नोटको कारोबार गर्ने, भारु नक्कली नोटको कारोबार। र म इन्डियाको, म एम्बेसीको मान्छे, रका मान्छे कोही हुनुहुन्छ भने, तपाईँहरूलाई यो देशबाट खतरा नेपाली नागरिकबाट छैन, मारवाडीहरूबाटै छ, यहाँका नेताहरूबाट छ, कम्युनिस्टबाट छ, काङ्ग्रेसबाट छ, यो कुरा बुझ्नुहोस्।
त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यिनीहरूको कारणले तपाईँहरूको देश ध्वस्त होला। यी त जति पैसामा यी त तपाईँको कलकत्ताका सोनागाछीका छन् त्यहाँ सोनागाछी भन्ने एउटा मान्छेले बुझ्छ, त्यस्ता मान्छे हो नि यिनीहरू। यिनीहरू पैसा भएपछि नि पुग्छ। तपाईँले एउटा कुरो के छ भने म भदौ यो असोज मङ्सिरभन्दा अगाडि कार्तिक र मङ्सिरको बिचमा म एउटा सार्वजनिक गर्दैछु। एआरओडीमा कसको लगानी, टावरमा कसको लगानी, एनसिएलमा कसको लगानी, महाकालीमा कति पैसा बुझेको छ, सबै रेकर्ड ल्याइदिउँला सबै एक एक। मैले भने त केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा, आरजु देउपा, माधव कुमार नेपाल, झलनाथ खनाल, जति पनि नेपालका तस्कर छन् तिनीहरूका सिरानीमा दुर्गा प्रसाई छ, दुर्गा प्रसाई पुग्छ, यो कुरा बाहिर ल्याउँछ। त्यसले गर्दाखेरि मैले अघि हेमशङ्कर दाईले पनि भन्नुभयो सहकारीको पैसाको विषयमा अझै तपाईँहरू कन्फ्युज हुनुहुँदो रहेछ। सहकारीको पैसा त खाएर भागे, सबैभन्दा बढी खाने भनेको एमाले हो। एमालेको कामै मास्टर सहकारी लघुवित्त होइन दाइ, हस्पिटल कलेज टोटल एमालेको कामै धन्दा त्यही भएछ। लघुवित्तमा एमाले, सहकारीमा एमाले, फाइनेन्समा एमाले, वनमा एमाले, खोलामा एमाले, रेलमा एमाले, टावरमा एमाले, पानी जहाजमा एमाले। हेर्नुहोस् जम्मा यो देशमा चढ्ने मान्छे एक रेल मान्छे छैनन्। जनकपुरमा रेल ल्याएर तिर्मल ओडाएर राखेको छ। अनि के भन्छन् थाहा छ, समृद्ध नेपाल सुखी नेपाली अरे, त्यो होइन, समृद्ध मारवाडी सुखी एमाले, कुरा भन्नुभयो। अनि त्यहाँबाट अब थुक्न थाले जनताले। त्यसले गर्दाखेरि मैले केपी शर्मा ओली, खड्ग प्रसाद ओली, मेरा हजुरबुवालाई मैले साथ दिइराख्दाखेरि नि खड्ग प्रसाद ओलीको हाइट के थियो भन्नुहोस् त सूर्यदाई। जब मैले छोडेर नि उनको कुरो बाहिर ल्याइदिएपछि आज केपिएललाई थुक्न थाले कि थालेनन्। भनेपछि केपिएललाई के भन्छु भने नि, म महाभारतको लडाइँ अनि भगवान् कृष्णलाई सम्झ, शक्ति दुर्गा प्रसाईसँग थियो एमालेमा, छोड्यो दुर्गा प्रसाईले एमाले, भगवान् कृष्णले नि महाभारतको लडाइँ छोडेर हिँडेपछि नि अर्जुनको शक्ति गएको थियो कि थिएन, तिमीहरूको एमाले सकियो, काङ्ग्रेस सकियो, माओवादीको त अहिले मैले देखेको बाउ छोरी उता पश्चिमतिर अहिले अहिले मर्निङ वाक गर्दै थिए। त्यो मर्निङ वाकलाई हिजो बन्दुकले हान्दा त केही भएर मर्निङ वाकले केही हिँड्छ, हाँसोको पात्र नबन्नुहोस्। त्यसले गर्दाखेरि तपाईँहरू एउटा कुरा के गर्नुहोस् भने, यो गरिबको तपाईँहरू नआतिनुहोस् नि घर लिलाम भयो भनेर, लिलाम हुन दिनुहोस्, कसले किन्छ किन्न दिनुहोस्। दुर्गा प्रसाई त्यो दिन पुगेको दिन नि पहिलो त्यहाँ बालुवाटार पुग्नै पर्दैन, मेरै घरबाट भूमि सुधार मन्त्री त्यहाँ नियुक्ति गरेर नि तपाईँहरूका पहिलाका धनी पुर्जा कुन स्थितिमा छन् 24 घन्टाभित्रमा घरमा पुर्याउने आदेश गराउँछु, आदेश आदेश। यी मारवाडी त हुँदैन नि, यिनीहरूको त खुट्टा भाँचेर नि दमकको टावरमा लगेर झुन्याइनेछु भने पनि, म कौशिला देवी कृष्ण प्रसाईको छोरो होइन। ल ल के कुरा गर्नुहुन्छ, मलाई एक रुपियाँ कमाउनु छैन, एक रुपियाँ चार आना कमाउनु छैन, तर मलाई मेरो देश मेरा नागरिकहरू बचाउनु छ र सम्पूर्णलाई म तपाईँहरू जुन एउटा एउटा कमिटी बन्दैछ ललितपुरमा, त्यो कमिटी यस्तो बनोस्, बारुद जस्तो बनोस्, पड्कियोस् जहाँ पनि। दुर्गा प्रसाईको कमिटी भनेपछि नि त्यो टुक्रे डन्सन छन् सबै भागन, छाती बोलाएर हिँड्नु नि, म हिँड्दाखेरि एयरपोर्टमा नेता लुक्छन् यसले ठोक्छ भनेर, है तस्करहरू कहाँ हिँडेको भन्छु, मेरो छेउमा आउँदैनन् त्यहाँ एयरपोर्टमा कहीँ भेटेँ भने, हैसियतै छैन। ल हेर्नुहोस् त योगेश भट्टराईले बोलेको हेर्नुहोस् त, त्यही जनयुद्धको कारण हिजो रोल्पामा जाँड छान्नु छानेर बस्ने के अरे त्यो ओन्सनी घरती आज सभामुखमै, त्यही जनयुद्धको कारणले हो नि त, त्यही 17,000 बम बारुद पड्काएर हो नि त गोली हानेर, त्यसैको कारणले केपी ओली आज प्रधानमन्त्री छ। बोयलगाडा भनेकै नि केपी ओलीले त्यतिखेर प्रचण्डले जनयुद्ध हाँक्दै गर्दा, गणतन्त्रको कुरो गर्दा। हेर्नुहोस्
आज त्यहाँ कुर्लेको देख्छु। त्यो गगन थापा र विश्वप्रकाशको त कुरै नगरौँ। अस्तिसम्म गिरिबन्धु गिरिबन्धु भन्थ्यो, अहिले चुप लागेर बसिया छ, भाउजू बन्धु भनेर बसिया छ। तपाईँहरू ढुक्क हुनुहोस्, यो व्यवस्था फ्याँकिन्छ। यो व्यवस्था भनेको के हो भन्दाखेरि काउसो जस्तो भएको छ, यो व्यवस्था भनेको लुतो हो, लुतो। यो व्यवस्थालाई लुतोको दबाई लाउँथे नि दाइ, पहिलाको सेतो दल थिए नि उहिले, अहिले त सेतो दल हो। उहिले एउटा लुतो लुतोमा दबाई दलेपछि दबाई दल्नुपर्छ आम नागरिकले, र बन्दुकका मोहरीमा देश चलाउँछु भनेर। हेर्नुहोस् त, हिजो राजाले बोल्न दिएनन्, पढ्न दिएनन्, लेख्न दिएनन् भनेर हामीले गणतन्त्र ल्याएको हो, होइन? त्यो टुँडी खेलमा यिनीहरूलाई मुख छाड्दाखेरि देश राम्रो बनाएको थियो भने मुख छाड्दैन थिए नि त, स्वागत गर्थे होला नि। ल, यिनीहरूलाई नि म सोध्छु, केपी ओलीलाई तिमी बिहान गएर बेलुका एउटा गाडीमा ऊ त्यहाँ मुङलिङ पुगेर फर्क्यौ न, तिम्रो समृद्ध नेपाल सुखी नेपाली उति मुङलिङदेखि यता देखिन्छ, अनि किन टाढा ऊ गर्नु छ केही कुरो? बनेपा पुगेर फर्किन सकिँदैन हो दाइ, बनेपा सबै बाटा भट्काएर चाहिँ नि तपाईँको हात्ती पुरिने खाल्टा छ, बाटो वङ्ग पारेर छोडेको आज 5 वर्ष भयो, धुलो खाएर मान्छे क्यान्सर रोगी भएर चाहिँ मान्छे मर्ने स्थिति छ, एयरपोर्टतिर गएर हेर तपाईँको चाहिँ नि युद्ध भूमि भएको संसार लडाइँ भएर मान्छे मर्छन् कि जस्तो मान्छे भाग्नेको देशको हुन्छ नि कुहिरो, शरणार्थी जीवन बिताउने ए एयरपोर्टमा रोवावासी रोएर हिँडेका छन् मान्छे, किडनी फेर्न पाएको छैन भनेर आएर रुन्छ मसँग मान्छे, ए विदेशमा यहाँ किडनीको पनि मान्छे आएको छ कता, यहीँ हेर्नुहोस् है, यहीँ आइपुगिहाल्छ, यहाँ हेर्नुहोस् खोइ माग खोलौँ खोलौँ, अब उहाँको किडनी फेर्नुपर्ने अरे होइन, केपी ओली आफै होइन के भन्छन् केपी ओली गिनिज बुकमा नाम लेखाउने होइन, 4 वटा किडनी हालेर, तपाईँहरूलाई थाहा छ दुईपल्ट किडनी फेर्ने मान्छे को छ संसारमा, गिनिज बुकमा लेखिन्छ भनेर भनेको केपी ओलीलाई, म के भन्छु भने भरे हेर्न लगाऊ नभए आफै हेर भाउ, हजुर भाउ कमसेकम एउटा किडनी फेरिदेऊ फेरिदेऊ, मैले त्यति भनेको, त्यो कम्बोडियाको लगानी ल्याएर हुन्छ के गरेर हुन्छ, फेरिदेऊ फेरिदेऊ हजुरबाउ। हेर्नुहोस् यो अनुहार डायलिसिस गर्नलाई, हेर्नुहोस् खेतभरि हस्पिटल बनाएका छन् डायलिसिस गर्नलाई, मान्छे चाहिँ हस्पिटल बनाएर चाबी लगाएर राखेको छ, हस्पिटल बनाएर चाबी लगाएर राखेको छ, अनि के भन्छन् एमाले थाहा छ, हामीले त 450 वटा हस्पिटल बनायौँ, दमकमा पुरुष खलिफा बनायौँ, हेर्न जाँदैनन् कोही भन्छन्, दमकमा माथि खोलाका बगरमा लगेर माओ खोलाका बगरमा लगेर बुर्ज खलिफा बनाइदिएर छ 2 अरब रुपियाँ लगानी गरेर, अनि त्यो बुर्ज खलिफामा चढ्ने मान्छे चाहिँ नि दाइ साउदी र कतार पठाएर अमेरिका पठाएर अनि बुर्ज खलिफामा को आउँछ, अहिले मिनबहादुर गुरुङलाई ल्याऊ न तिमी, ल्याऊ न त्यहाँ केही गर भन्छन्, मिनबहादुर गुरुङ त्यहाँ गएर झुनिनलाई लिन्छन् के चल्छ र लिनु हँदैन। अब त्यो बुर्ज खलिफा अस्ति हेर्न गएको जम्मा भित्र 4 वटा पिल्लर रहेछ, खाएछन् हावामा पैसा, हेर्नुहोस् त्यो राज्यको सम्पत्ति त्यसरी दोहन गरेछ, त्यो 2 अरब रुपियाँ लगानी गरेर यो किडनी ट्रान्सप्लान्ट मात्रै गरेर डायलिसिसको लागि मात्रै एउटा हस्पिटल बनाइदिएको भएदेखि के हुन्थ्यो? र म के भन्न चाहन्छु भने यो व्यवस्था परिवर्तन गरौँ, व्यवस्था परिवर्तन गरे दिन सबैका धनी पूर्जा फिर्ता हुन्छन्, 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, 20 लाखभन्दा माथिको ऋण यसै देशलाई ऋण लाग्यो उसै ऋण लाग्यो होइन भाइ, अरू 2-4 खराब रुपियाँ थपिएला, तर यस्ता मान्छेको उपचार हुन्छ, यस्ता मान्छेलाई उपचार गर्ने हस्पिटलहरू फ्री हुन्छन्, शिक्षा फ्री हुन्छ, स्वास्थ्य फ्री हुन्छ, त्यो गर्ने तरिका दुर्गा प्रसादलाई थाहा छ। त्यसले गर्दाखेरि मैले भने त केपी ओलीलाई, आऊ केपी ओली प्रधानमन्त्री, तिमीहरू सबैजना आऊ मसँग सिक, राजनीतिक पनि सिक, व्यापार गर्ने तरिका पनि सिक, देश कसरी चलाउनुपर्छ भन्ने पनि सिक। मैले 1.5 वर्ष भयो होइन सुरु गरेको, मैले मान्छे मार्नु पऱ्यो प्रचण्डको जस्तो 17,000 मान्छे मार्नु पऱ्यो, केपी ओलीको जस्तो 28 सालमा उद्योगपति काट्नु पऱ्यो, काङ्ग्रेसको जस्तो प्लेन हाइजेक गर्नु पऱ्यो, परेन नि। तर आज यी सबै दल एकातिर उठाउँ, दुर्गा प्रसाईको दललाई एकातिर उभ्याउँ त के हुँदो रहेछ, के हुँदो रहेछ अहिले त। त्यसले गर्दाखेरि म सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि के अपिल गर्न चाहन्छु भने हाम्रो अभियानलाई साथ दिनुहोस्। यस्ता सर्वहारा वर्ग र भुइँ मान्छे, यस्ता मान्छेको पीडामा मलम लाउने हामीलाई शक्ति दिनुहोस्, र उहाँको
किडनी ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। त्यो किडनी ट्रान्सप्लान्ट गर्नको लागि तपाईँहरूले पनि मिडियाका साथीहरूले उहाँको खाता नम्बर लगेर हालिदिनुहोस्, मलाई पनि भन्नुहोस्, म पनि केही पैसा हालिदिन्छु, तपाईँहरू सबै लागेर उहाँलाई सहयोग गरौँ। हजुर होइन, मैले त गर्ने मेरी चेली, म सहयोग गरिहाल्छु नि। तपाईँको नाम के हो? सुमिना विश्वकर्मा। घर कहाँ हो? उदयगुरु गाईघाट। ल हेर्नुहोस् के समीरा विश्वकर्मा भन्नुभयो होइन, मीना विश्वकर्मा, अनि दलित भनेर छुट्याएको छ कोटा। दलितको नाममा ककलले मोज गर्दैछन् है, हेर्नुहोस् है। अनि हामीलाई किन दलित बनाइयो? विश्वकर्मै ठिक थियो नि, दर्जी नै ठिक थियो नि, थियो कि थिएन ताई? अनि दलित बनाएर हेर आज, अब बोल्नु हुँदैन या? ठिक छ, मैले गर्दा सहयोग म गर्छु चेली, तपाईँ नरुनुहोस् होइन। अब उहाँहरू हुनुहुन्छ, सबै साथीहरू हुनुहुन्छ, सबै साथीहरूले आह्वान गरिदिनुहुन्छ तपाईँको लागि, मैले गर्ने सहयोग पनि म गर्छु। मसँग किडनी 10 जति भयो, म फ्याक्कै निकालेर अहिले दिइहाल्थेँ। छैन किडनी, 2 छ, मलाई पनि त चाहिएला नि त, माया लाग्छ। केपीसँग 4 छ, एउटा दिँदा त हुने हो नि त, हो कि होइन? होइन, त्यसले गर्दाखेरि हेर्नुहोस् मान्छेहरू ओको होइन, त्यसले गर्दाखेरि यी आँसु, यी गरिब र सर्वहारका आँसुले यिनीहरूका सन्तान दर सन्तान सबै हेर्नुहोस् है, यिनीहरू भाग्यवान त होइनन् नि मान्छे, हेर्नुहोस् त यिनीहरूका छोराछोरी सबै बाहिर, सबै अर्काका देशमा जान्छ। उहिले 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 तपाईँको फटाइ गर्नेलाई पाटा मुडेर सुँगुर बोकाएर खेती हेरे नि दाई बाहिर, यिनीहरूका छोराछोरी अहिले बाहिर गएका छन् अर्का देशमा नि दाई, हेपिएर त हिँड्नु परेको छ यस यो आँसु। त्यसले गर्दाखेरि ती भ्रष्टाचारका चार गर्नेका छोराछोरीलाई पनि अप्ठ्यारो हुनुपर्ने हो, कस्ता छोराछोरी हुन्? मलाई त मेरो छोरीले मार्छिन् यस्तो गरेको केही थाहा पायो भने, मलाई मेरो श्रीमतीले घरमा बस्न दिन्न। मान्छेको घर पनि अलिकति डह्रो चाहिँदो रहेछ, सबै भ्रष्टाचारीका श्रीमती के भन्ने अब यहाँ। त्यसले गर्दाखेरि म तपाईँलाई सहयोग गर्छु, म लाग्छ मलाई कहिले कहिले म उहाँहरूकै लागि जन्मेको जस्तो पनि लाग्छ क्या। छोड्दै मैले मेरो व्यवहार, म त कहिले यो म लुगा नलगाएको पहेँलो लुगा नलगाएको जोगी हुँ म, हेर्नुहोस् म अब कुन दिन पहेँलो लुगा लगाएर म कहाँ हिँड्ने हो मलाई थाहा छैन, मान्छेको बिजोग देखेर। अब घरमा जानु हुँदैन, त्यत्तिकै लाइन छ, घरमा जानु हुँदैन, यता आयो यतै, उता गयो उतै, झापा गयो झापामै। ल त्यो भन्दै मेरा समय दिनुभयो र तपाईँहरूको ललितपुरको राम्रो होस्। मैले लिखितलाई पनि यहीँबाट के सुझाव दिन्छु भने, तपाईँले काठमाडौँ जिल्ला उठाउनुहोस्, बुझ्नु भएन कि, बुझ्नु भएन कि भनेर भन बुझाउनु पर्यो। र अब आउने मङ्सिर 7 घनघोर हुन्छ भन्ने कुरो बुझ्दा हुन्छ, कुरो बुझ्यो होइन? ल त्यो भन्दै म बिदा लिन चाहन्छु, समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।